हेलो गाइज, हामी आइसकेका छौँ धनुखोलामा। हाम्रो टुर चाहिँ कहाँसम्म गऱ्यो यात्रा? सिक्किम दार्जिलिङ। सिक्किम दार्जिलिङ, त्यहाँसम्म चाहिँ हेरिदिनु होला। एकछिन कपाल बनाउँछ है, त्यति राख त कपाल। हामी छौँ अहिले धानुखोलामा। बिहानको समय चाहिँ अलिकति अँधेरो भएको कारणले चाहिँ हामीले भिडियो सुरु चाहिँ अहिले यता धानुखोलाबाट गर्दैछौँ। हामी चाहिँ बिहान साढे पाँच बजीतिर चाहिँ स्कुलबाट हिँडेर चाहिँ अहिले करिब 7:30 बजे चाहिँ हामी धानुखोलामा नास्ताको लागि रोकिरहेछौँ। अब हामी यताबाट नास्ता गरेर चाहिँ अगाडि बढ्छौँ। हाम्रो यात्रा चाहिँ अब सिक्किमको छ, 7 दिने टुर। ल, हाम्रो यतातिर हाम्रो नर्स आउनु भएको छ है, हाम्रो डिआई सर हुनुहुन्छ है, बक्क पर्नु भएको छ, चस्मा माथि लगाउनु भएको छ। हामीसँग आज कविता वाचक पनि हुनुहुन्छ। हामी अहिले यसो मिठो मिठो कविताहरू सुन्छौँ बाटोमा, गजलहरू, मुक्तकहरू पक्कै पनि सुन्नेछौँ हामीहरू। म्याडमहरू यता हुनुहुन्छ, हजुर। हामी खाँदैछौँ नास्ता, हुनुहुन्छ एकदमै आदरणीय माननीय गुरु, हाँसो मिठो, हाँसोका धनी, हाँसोका धनी हाम्रो राजेन्द्र गुरु प्रसन्न सर। यता हाम्रो हुनुहुन्छ युवराज सर हुनुहुन्छ यता, सौनी सरवन सर अनि यस्ता नास्ता हामी खाइरहेको छौँ। सेल अनि यो मटरको चाहिँ मटर आलुको तरकारी चटनी मिठो छ। ल, हामी खाना खाएर नास्ता खाएर धानुखोलाबाट हिँडिसकेको अवस्था छ एकदम। अनि आउँछ पालो आउँछ अनि हामी यताबाट धानुखोलाबाट चाहिँ नास्ता गरेर हिँडिसकेको अवस्था छ। हाम्रो यतातिर गाडी गाडी अगाडि बढाइसकेको अवस्था छ। हामीसँग कालो चस्मा, कालो चस्मा दिनु छ है, याद मिलाउनु भइसकेको छ सर। ल, हामी अब लाग्दैछौँ दाउन्नेको उकालो सर। बाटो थोरै मात्रै राम्रो छ, अगाडि त पुरै धुलो नै धुलो हो। अनि दाउन्ने ल, हामी छौँ अहिले ठ्याक्कै चाहिँ दाउन्नेको बिचमा अनि हामी खाना खान बसिरहेको छौँ यता गुलमेली होटलमा। हामीले खाना चाहिँ पहिले नै देखि फोन गरेर चाहिँ भनिसकेको थियो, बनिसकेको छ। अब झापै खाने हो के भयो, म त सादा हो, म त आज मासु चल्दैन मलाई। सेतो कलर गाडी यता छ, दिदी हुनुहुन्छ भाइ। हाम्रो खाना मस्तले प्लेटिङ भइरहेको छ है, गजब फोटाउने छ। हाम्रो पाण्डे सरले त टक्क खाना लिएर आएको अवस्था छ, मासु खाना टक्कै सर।
هل يمكنك ان تتحدث عن هذا كيف حالك بكرة جسدا؟ ترى إذا حان صدا؟ ميتو ليش سماشي؟ ها؟ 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 أنا أنا زار لاغا هيدا كيا हामी आइपुगेका छौं नारायण हाटमा अहिले बजिरहेको छ दिउँसोको 4:15 र यस्तो कठिनाई यो बाटो धुलो हैन बुटोल देखि नारायण हाटसँगको बाटो चाहिँ एकदमै खराब हामी अब अहिले चाहिँ नारायण घाट प्रवेश गर्दै छौं अति ओके भन्छ चाहिँ दुखि सक्यो हामी यतातिर नारायण बीच देख्न सक्छौँ म देखाउँछु तपाईँहरूलाई
ढुङ्गा हेर्न सक्छौँ हामी यसरी नारायण नदी गए नारायण नदी ढुङ्गा छ नारायणी बिच प्रशस्त ढुङ्गाहरू चल्छ यहाँ चाहिँ नदीमा अरू पनि ढुङ्गाहरू छ त्यहाँ हामी आइपुग्यौँ नारायण घाटमा बेस्ट तपाईँलाई हाम्रो यात्रामा स्वागत छ ल हामी अहिले चाहिँ ठ्याक्कै 6:30 बजिसकेको छ साँझको आउँछ क्या अनि हामी छौँ अहिले अब हेटौडामा आइपुगेका छौँ अनि हाम्रो दिपु सर एकदम चाहिँ होटल खोज्न व्यस्त हुनुहुन्छ अनि प्रदीप सर दिपु सर वामदेव सर कर्ण सर एकदम होटल खोज्नको लागि तत्पर हुनुहुन्छ अनि हामी छौँ अहिले हेटौडामा ल हामी सुन्नको लागि हेर्दा सुनेर त्यहाँ नाइट ग्रो हुन्छ यसको हामी छौँ अहिले निजगढमा केही थाहा छैन पागल जस्तो यहाँ चाहिँ हिँड्छ दिनभरि निद लगाएर मगर लागिसक्यो खानामा खानु मन लागिसक्यो ताराइन हाम्रो तार सरले तारा सरले चाहिँ ताराइनमा ल्याउनु भएको छ अनि अब हामी चाहिँ यहाँ चाहिँ खाना खाने सुत्ने हैरान भइसक्यो कि होइन आरामसँग ल यस्तो छ भित्र होटलबाट छिरिसकेपछि चाहिँ बिल्डिङहरू चाहिँ यस्तो मजासँग छ यताबाट चाहिँ आएको हो अनि यसरी गएको छ क्या ठ्याक्कै यो के भन्छ होला कोलोनी टाइपको के भन्छ यस्तो सट्टै गएको छ अनि हाम्रो चाहिँ यतातिर यहाँ चाहिँ प्रत्येक रुमहरूको नाम चाहिँ फरक फरक राखेको रहेछ यो रुमको नाम चाहिँ चुरे छ म अब चुरेभित्र पस्दैछु टक्कर आएर चुरेभित्र रुम चाहिँ एकदमै अब क्लिन नै छ राम्रो छ अनि यो दुईवटा सिङ्गल बेड हो यो ठिक छ तातपानी खानलाई यहाँ हाम्रो सरी कफी खानु कफी खानलाई चाहिँ तातपानी पिउनलाई चाहिँ जग छ मिनी फ्रिज छ मिनी बार खाली रहेछ टिभी छ ऱ्याक छ अट्याच टोइलेट बाथरुम छ यतातिर चाहिँ सो लाइटहरू छ फ्यान एसी सबै सोफा टेलिफोन यो राम्रो लाग्यो हाम्रो भाषा संस्कृति अनि सबै कुराहरूको झल्को दिने गरी चाहिँ यो रुम चाहिँ बनाइएको रहेछ
डिजाइनिङ त्यसरी गरिएको छ प्रत्येक रुमको बाहिर मस्त दुईजना चिया खानलाई मलाई सर ठिक छ जानलाई ठिक छ खै पढ्यो सर खै पढ्यो ठिक छ मलाई चाहिँ एकदमै मन पर्यो है यो खाइ चाहिँ ल ग्रिन क्याफे एन्ड बार कसो छ हेर्नुहोस् तपाईँहरूले पनि उज्यालो छ एउटा म्युजिक सुनौँ न त अब म्युजिक सुनेर बस्छ होइन हामी चाहिँ अब सुत्न लाग्यो खानासाना खाइयो बिहान फेरि 5 बजे हिँड्नु छ ल हामी चाहिँ आज भिडियो हेरेर आउँछौँ डिवान हाम्रो हेर सकिन्छ